ನಾನು ವಾಕು नमस्कार आदरणीय दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन जहाँ आपद विपद त्यहाँनिर हाम्रो अभियान भन्ने अभियानका साथ आज हामी स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 बलराम निवासी जसुदा पाण्डे जो चाहिँ 48 वर्षको हुनुहुन्छ र उहाँ करिब 6-7 महिना अगाडिदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्छ र उहाँको आर्थिक अवस्था कमजोर छ यहाँले यहाँको वस्तुस्थिति देखिसक्नु भएको छ र उहाँलाई सहयोग गर्नका लागि यो वार्ड नम्बर 7 वासी सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भइरहनु भएको छ यहाँहरूले अभियान सुरु गरिरहनु भएको छ र त्यो अभियान अन्तर्गत हामी आज यहाँलाई यो सहयोग रकम हस्तान्तरण गर्ने अभियानमा आमा दिदीबहिनीहरू यस क्षेत्रका जुन जनसेवा आमा समूह कालीगण्डकी आमा समूह लालीगुराँस आमा समूह र यस क्षेत्रका समाजसेवी अगुवा व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ विशेष गरेर यो कार्यक्रमलाई अझै महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पल कदमी व्यक्तित्व ओम प्रकाश भट्टराईजी पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई म लक्ष्मी टेलिभिजनको तर्फबाट नमस्कार ठोक्न चाहन्छु र हामीले यो हस्तान्तरण कार्यक्रमलाई औपचारिक रूपमा लैजाउँ भनेर छोटो मिठो कार्यक्रम अगाडि बढ्न लागिरहेका छौँ त्यसैले गर्दाखेरि म जनसेवा आमा समूहका अध्यक्ष गोमता भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मैले आजको आकर्षणको केन्द्र एवं पल कदमी जसले हामीलाई पुलको रूपमा अगुवाई गर्नुभएको छ र हामीलाई यहाँसम्म ल्याउनु भएको छ र यो अभियानलाई तपाईँहरू सँगसँगै जोडिनु भएको छ उहाँलाई आजको प्रमुख आकर्षणको केन्द्रबिन्दु प्रमुख पाहुना कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पल कदमी समाजसेवी व्यक्तित्व ओम प्रकाश भट्टराईज्यूलाई आजको प्रमुख आकर्षणको केन्द्रको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म मिर्मी आधारभूत विद्यालयका पूर्व प्र समाजसेवी व्यक्तित्व रामप्रसाद भट्टराईसरलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी समाजसेवी बुवा ओम प्रकाश होमराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी मोहन पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु त्यसै गरी समाजसेवी प्रकाश पाण्डे दया भट्टराई त्यसै गरी लोकबहादुर थापा गोपाल पाण्डे लगायत लक्ष्मीधर त्यसै गरी हाम्रो भोजराज भट्टराई समाजसेवी मिन कुमार भेटवाल लगायत दीपक भट्टराई बाबुराम पाण्डे लगायत सम्पूर्ण उपस्थित लोकनाथ भट्टराई लगायत थापा लगायत सम्पूर्ण व्यक्तित्वहरू आमा समूहको धेरै व्यक्तित्व हुनुहुन्छ मैले यहाँहरूलाई नाम लिन सकिनँ त्यसका लागि क्षमा प्रार्थी छु र यहाँ हाम्रो कालीगण्डकी आमा समूहको अध्यक्ष कमला कुमारी भूषाल लगायत सम्पूर्ण टिम लालीगुराँसको सम्पूर्ण टिम र जनसेवा सम्पूर्ण टिम लगायत समाजसेवी व्यक्तित्वहरू त्यसै गरी भर्खर मात्रै पाल्नु भएको छ कालीगण्डकी बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय दुर्गा सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण व्यक्तित्वहरू जसले यो अभियानमा सँगसँगै मेरो मसँग सँगसँगै अभियानमा यात्रा गर्ने मेरो प्रिय भाइ सागर नेउपानेलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हामीले अघि भनिसक्यौँ उहाँको घरको आर्थिक अवस्था कमजोर भएको कुराहरू हामीले थाहा पाइसकेपछि यहाँ आइरहेका छौँ आदरणीय महानुभावहरू आज एकादशीको दिन यहाँहरू कतिपय ठाउँहरूमा धार्मिक मठ मन्दिरहरूमा गएर धर्म गर्नुभएको होला तर यहाँको जुन कालीगण्डकी 7 वासीहरूले एउटा पुण्य कार्य गर्नुभएको छ तपाईँहरूले यो कालीगण्डकी स्नान गर्नु पर्दैन आज तपाईँहरूले यत्रो पुण्य गर्नुभएको छ कि दान गर्नु नै पुण्य प्राप्त गर्नु हो भन्ने हाम्रो शास्त्र लेखेको छ त्यसले गरी हामीलाई जहाँबाट देश तथा विदेशबाट हेरेर बस्नु भएको छ अभियान जुन सहयोगी मनहरू यहाँहरू सबैलाई चाहिँ मैले यो हाम्रो जुन जसुदा
पाण्डेजी हुनुहुन्छ, उहाँलाई यो सहयोग गरेर अझै पनि उहाँको उपचारमा सहयोग गर्न म हार्दिक अनुरोध गर्दै मैले धेरै कुराहरू नगरिकन यस सन्दर्भमा आफ्नो छोटो भनाइसँगै यहाँ के कस्तो खालको सहयोग उठेको छ र कसरी हस्तान्तरण गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा समेत जानकारी गराइदिनु हुन अनुरोध गर्दै र म कालीगण्डकी आमा समूहबाट अहिले हामीलाई प्राप्त जानकारी अनुसार 40,450 रुपियाँ, जनसेवा आमा समूह र लाली गुराँसको संयुक्त रूपबाट 60,535 रुपियाँ र पालीचौर आमा समूहले हिजो मात्रै 23,115 रुपियाँ हस्तान्तरण गरेको कुराहरू जानकारी छ र आज हामी उहाँलाई एकमुष्ट रूपमा 1,24,100 रुपियाँ हस्तान्तरण गर्न गइरहेका छौँ। यसको सन्दर्भमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई, हामीलाई देश तथा विदेशबाट हेर्नुहुने सहयोगी मनहरूलाई धन्यवादसँगै आफ्नो कुराहरू राख्दिन हुन म कालीगण्डकी आमा समूहका सचिव एवं प्रतिनिधि सहसचिव सुमित्रा आर्याल भट्टाईजूलाई हार्दिक अनुरोध गर्छु। जनसेवामा समूहको सहसचिव जनसेवामा समूहकी अध्यक्ष गोमता भट्टाईजू, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष ओमप्रकाश भट्टाईजू, उपस्थित इमेज टेलिभिजनका संवाददाता सागर नेउपानेज्यू र सम्पूर्ण उपस्थित जनसेवा आमा समूहका पदाधिकारी र सदस्यज्यूहरू, कालीगण्डकी आमा समूहका पदाधिकारी र सदस्यज्यूहरू, लाली गुराँस आमा समूहका पदाधिकारी र सदस्य, सम्पूर्ण उपस्थित सहयोगी मनहरू जति यहाँ उपस्थित हुनुभएको छ सबैलाई मनैदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो एउटा सहयोगका खडीमा उपस्थित भएका छौँ। सहयोग भन्ने कुरा आज कसलाई पर्छ, भोलि कसलाई पर्छ केही पनि थाहा हुँदैन। सहयोग भन्ने कुरा थोरै धेरै जे हो सकिन्छ हामीले हाम्रा सहयोगी मनबाट जति सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। म फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छु हाम्रो बरलाम, हाम्रो जनसेवा आमा समूहकी सदस्य बरलाम जसोदा पाण्डेलाई, उहाँलाई क्यान्सर भएको र हामीले उहाँलाई औषधि मिलेर संयुक्त सहयोगमा उहाँलाई चाहिँ हामी सबै सहयोगी मन जति हामीले उहाँलाई सहयोग गऱ्यौँ ती सहयोगी मनहरूले उहाँलाई औषधि उपचारको लागि गरेको सहयोग, यो सहयोग उहाँलाई पक्कै पनि अमूल्य भएर उहाँ हाम्रो अगाडि अवश्य पनि हामी जस्तै सन्चो भएर उपस्थित हुनुहुन्छ भन्ने कामना पनि उहाँलाई हामीले गर्दछौँ र उहाँहरूलाई सहयोग गरिदिने ती सहयोगी मनहरूले अझै पनि सहयोग बढाइदिनुहुन्छ भन्दै मैले उहाँ जति हाम्रो यो लक्ष्मी टेलिभिजन इमेज टेलिभिजनका सम्पूर्ण हाम्रा यो जुन जसोदा पाण्डेको घरमा आएर आज हामीले सहयोग रकमहरू हस्तान्तरण गर्छौँ र अझै सहयोगी मनहरू देश विदेश जहाँ हाम्रा यो न्युज हाम्रो जहाँसम्म पुग्छ त्यहाँसम्मकोले हाम्रा यी सहयोगी मनले उहाँलाई अझै सहयोग गरिदिनुहुन्छ भन्ने पनि म विनम्र अनुरोध राख्दछु र उहाँलाई उहाँले भनिसक्नु भएको छ जनसेवाबाट कति रकम उठ्यो, कालीगण्डकी लाली गुराँस कति रकम उठ्यो उहाँले भनिसक्नु भएको छ र बाँकी मसँग फेरि थोरै जानकारीको लागि पनि केही रकमहरू आएको छ, म त्यसलाई थोरै सम्बोधन गर्न चाहन्छु। रामपुरबाट युनिभर्सल पावर टुल्स एन्ड सप्लायन्स प्रोप्राइटर फिरोज आलमले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीलाई 5,000 सहयोग प्रदान गर्नुभएको छ। अनि यसै गरी कालीगण्डकी गाउँपालिकाले उहाँलाई औषधि उपचारको लागि भरतपुर क्यान्सर हस्पिटलसम्मको लागि एम्बुलेन्सको सहयोग गरिदिनको लागि पनि हामी अगाडि बाचा बन्धन चाहिँ उहाँले बाँधिसक्नु भएको छ। पक्कै पनि यो बाचा बन्धनलाई उहाँले पुरा गरेर उहाँलाई औषधि उपचारसम्म पुर्याइदिनुहुन्छ भन्ने हामी कृतज्ञ व्यक्त गर्दछौँ र उहाँहरूको सहयोगी मन अझै पनि उहाँलाई हामीले हाम्रा अगाडि सन्चो बनाएर हामी जस्तै बनाउने हो। सबै सहयोगी मनहरू अझै हाम्रा सहयोगी मन कालीगण्डक हाम्रो कालीगण्डकी आमा समूहबाट उहाँहरूले हाम्रो अझै पनि सहयोग उपलब्ध हुन बाँकी नै छ है। हामीले केही रकम मात्र लिएर आएका छौँ भनेर हामीलाई पूर्ण जानकारी पनि गराउनु भएको छ। उहाँहरू अझै सहयोगी मनहरूले पनि सहयोग अझै उपलब्ध गराएर उहाँसम्म ल्याइपुर्याउनुहुन्छ भन्ने पनि हामी कृतज्ञ व्यक्त गर्दछौँ र यी सहयोगी मनहरू अझै पनि बढोस्। हाम्रो लक्ष्मी टेलिभिजन र इमेज टेलिभिजनले हाम्रो चाहिँ यो उहाँको सहयोगी मनहरू देश विदेशसम्म पुर्याइदिनुहुन्छ भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। सेवा आमा समूहका सहसचिव अत्यन्तै शालीन महिला नेत्री सुमित्र आर्याल भट्टाईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनु न आमा समूहको समग्र प्रतिनिधित्व गर्दै कालीगण्डकी आमा समूहका अध्यक्ष कमला कुमारी भुषालज्यूलाई हार्दिक अनुरोध गर्छु।
अधिकारी तथा सदस्यहरू, जनसेवा आमा समूहका पदाधिकारी तथा सदस्यहरू, लालीग्रास आमा समूहका पदाधिकारी तथा सदस्यहरू, लक्ष्मी टेलिभिजनका सम्पादकका टिकाराम अधिकारीज्यू, इमेज टेलिभिजनका सम्पादकका सागर नेपालज्यू, उपस्थित सम्पूर्ण सहयोगदाताहरूमा कालीगण्डकी आमा समूहको तर्फबाट नमस्कार। कालीगण्डकी वार्ड नम्बर 7 बर्लाम स्थित जसुदा पाण्डे ज्यूको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कालीगण्डकी आमा समूहले सहयोग रकम 40,450 सहयोग गर्न अझै बाँकी रहेको जानकारी गराउँदै उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। ताली दिन चाहन्छु र यस पछाडि यो मौसमले पनि हामीलाई साथ दिइरहेको छैन, त्यसले गर्दाखेरि 2 मिनटमा आफ्नो भनाइ राखिदिनुहुन म यस क्षेत्रका समाजसेवी मिर्मी आधारभूत विद्यालयका पूर्व प्रह रामप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित कालीगण्डकी वार्ड नम्बर 7 सम्पूर्ण आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आज हामी उपस्थित भएका छौँ उहाँ एक क्यान्सर रोगबाट पीडित हुनुभएको छ उहाँको लागि सम्पूर्ण वार्ड नम्बर 7 आमा समूह बुद्धिजीवी अभिभावकहरूबाट सहयोग राशि जम्मा भएको छ। उहाँको लागि कालीगण्डकी गाउँपालिकाबाट पनि हिजो हामी गएका थियौँ 3-4 प्रतिनिधिहरू, अध्यक्षज्यूसँग रायो लिँदा अध्यक्षज्यूले एम्बुलेन्स हस्पिटल लैजानको लागि जुनसुकै ठाउँमा लैजानको लागि पनि म एम्बुलेन्स सहयोग गर्छु भन्ने उहाँका मुखबाट हामीले चाहिँ सुनिसकेका छौँ र पछि आर्थिक सहयोग गर्ने पनि वाचा गर्नुभएको छ। उहाँहरूलाई सम्पूर्ण सहयोगी दाताहरूलाई म धन्यवाद दिन चाहन्छु र यशोदा पाण्डेको जुन स्वास्थ्य लाभको शीघ्र कामना पनि गर्दछु र हाम्रो यहाँ आएर लक्ष्मी टेलिभिजनबाट हाम्रो लक्ष्मी टेलिभिजनका समाचारदाता हाम्रो टिकाराम अधिकारीज्यू यहाँ आएर एउटा संसारभरि नै फैलाइदिनको लागि उहाँको सहयोगको लागि फैलाइदिनको लागि यहाँ आएर एउटा समाचार सङ्कलन गर्नुभएको छ। उहाँलाई पनि म मुरी धन्यवाद दिँदै म मेरा 2 यहीँ अन्त गर्दछु। हवस् त, नमस्कार। धन्यवाद। भूमिकामा रहनु भएको छ र यो जुन पहल कदमीको अभियानमा जोडिनु भएको छ आजका आकर्षणका केन्द्रबिन्दु अत्यन्तै शालीन विकासप्रेमी व्यक्तित्व युवा नेता पनि भन्न चाहन्छु म कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 वडाध्यक्ष आदरणीय ओमप्रकाश भट्टराईज्यूलाई आफ्नो भनाइ राखिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। लक्ष्मी टेलिभिजनका सञ्चालक अथवा कार्यक्रम प्रस्तोता टिकाराम अधिकारीज्यूलाई, जहिले पनि यो लक्ष्मी टेलिभिजन हाम्रा गाउँघरका दुःख सुख जनता सामु देश विदेशमा पुर्याउने काम हात हस्तान्तरण गर्ने कार्यक्रम सभाका सभाध्यक्षज्यू, यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ भद्र भलानीहरू सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट समग्र वडाको तर्फबाट नमस्कार गर्न चाहन्छु। हामी यो अभियानमा जुट्न अझै बाँकी छ। हामीले अझै उहाँको शीघ्र स्वास्थ्य लाभको लागि र उहाँलाई हस्पिटल पुर्याउनुको लागि हामीले राहत सङ्कलनको कार्यक्रममै छौँ। अहिले हामीले यो थोरै यो आमा समूहहरूले उठाएको राहत उहाँहरूलाई हस्तान्तरण गरौँ र उहाँहरूलाई तुरुन्तै हामीले हस्पिटलसम्म पुर्याउँ भन्ने आज हामीले अपर्जट गरेको कार्यक्रम हो। यो कार्यक्रममा सबै सहभागीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। एक दिन जनसेवा आमा समूहले जगातत्वलाई सम्मान गर्ने कार्यक्रम थियो, त्यसमा म पनि त्यहाँ विशिष्ट अतिथिको भूमिकामा उहाँहरूले मलाई निमन्त्रणा गरेर राख्नु भएको थियो। मैले त्यसै बेला उहाँहरूले यसो छ हाम्रो सदस्यलाई यस्तो भएको छ पर उहाँहरू सुनाउनु भयो मलाई क्यान्सर भएको छ सुनाउनु, मैले त्यही बेला मात्रै थाहा पाएँ। त्यसै बेला उहाँहरूलाई मैले के भने तुरुन्तै तपाईँहरूको सदस्यको लागि एउटा राहत सङ्कलनतिर लागिहालोस् तपाईँहरू, एउटा राहत जसरी राहत सङ्कलन गर्नुहुन्छ सहयोग जोजले गर्नुहुन्छ उहाँहरूको राहत ल्याउनुसार उहाँहरूलाई पहिला हस्पिटल पुर्याउनु पऱ्यो भनेको थियो। त्यही अनुसार त्यही अभियानमा उहाँ जनसेवा आमा समूह कालीगण्डकी आमा समूह लालीगुराँस आमा समूह खटिनबाट लाग्नु भएको छ, लाग्नु भएर केही राहतहरू ल्याएर आज हामीले हस्तान्तरण गर्दैछौँ। उहाँलाई यो राहत थोरै हुन्छ,
रात थोरै छ तर हामी अभियानमा जोड्छौँ. हामीले अझै हामीले पालिकासँग हाम्रो पालिका कार्यपालिकामा हामीले निर्णय गरेर उहाँलाई रात हामीले उ गर्नेछौँ. हिजो एम्बुलेन्सको कुराकानी पनि भएको छ उहाँलाई हाम्रो खेमदाईले हाम्रो पालिकाको अध्यक्षले कि उहाँलाई नेपालभरिको कुन हस्पिटलमा लानुपर्छ त्यहाँ एम्बुलेन्सको सुविधा उपलब्ध गराइन्छ भन्नुभएको छ. उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु. उहाँलाई दाईलाई यो कार्यक्रममा समावेश गर्न सकिएन अपरेटिभ कार्यक्रमले गर्दाखेरि उहाँ नभएको खल्लो मलाई लागेको छ भन्दै यो समूहलाई धन्यवाद दिँदै अझै पनि एउटा जीवन कस्तो हो भने मान्छे बाँच्यो भने सबै कुरा गर्न पाइन्छ. मरेर जाने हो मान्छेले अथात सम्पत्ति कमाएका छन् यहीँ हाम्रो तल गण्डकीमा. हामी अग्रज कति मान्छेलाई हामीले छोडेर आएका छौँ कसैको नाम आएको छैन. सम्पत्ति छ सम्पत्ति भएको मान्छेका कसैका नाम आउँदैन. जसले यो अभियानमा जसले यो मान्छेको कसैलाई जीवनलाई जसले उद्धार गरेर सञ्चार गराउने अभियानमा लाग्छ त्यो मान्छेको जहिले पनि नाम आइरहनेछ र जहिले पनि स्मरण गरिरहनेछ र भन्दै मेरो धेरै कुरा नगरिकन मेरा छोटो भनाइहरू यहीँ राख्छु. राख्दै मेरा म बिदा हुन चाहन्छु. धन्यवाद. नमस्कार. केन्द्रबिन्दु समाजसेवी युवा व्यक्तित्व प्रकाश भट्टराईज्यूलाई म धेरै धेरै होइन हिजो मात्रै उहाँले एउटा कोही व्यक्तित्व व्यापारी आउँदाखेरि पनि त्यहाँ केही सहयोग जुटाउन सकिन्छ कि भनेर उहाँले रामपुरको व्यापारीलाई समेत सहयोग उहाँ बोलेका कारणले यहाँ सहयोग जुटाउनु भएको छ. यस्ता अभियानहरू तपाईँहरूसँग छन्, तपाईँहरूले आफ्नो ठाउँबाट पनि आफ्ना बाबु नानीहरू देश विदेशमा हुन सक्छन्. यो अभियानमा चाहिँ बाबु यस्तो यस्तो अप्ठ्यारो छ, त्यहाँ अलिकति सहयोग गरिदेऊ न तिम्रो साथीहरूसँग भनेर तपाईँहरूले यो अभियान पनि सुरु गर्न सक्नुहुन्छ. र हामीले यो अभियान त हामी देश विदेशमा चाहिँ यो युट्युबको माध्यमबाट र विभिन्न संसारको माध्यमबाट हामी पुर्याउने पहल गर्नेछौँ. र यो अभियानमा तपाईँहरूको पनि साथ सहयोग रह्यो भने धेरैभन्दा धेरै सहयोगहरू ल्याउन सकिन्छ. यहीँकै हाम्रो अग्निदर दाईले केही सहयोग जुटाएर हामीले त्यहाँ बडडाँडाको दाईलाई चाहिँ सहयोग गरिरहेका थियो भने धेरै ठाउँहरूमा चाहिँ हामी यो अभियानका साथ जुटिरहेका छौँ र सहयोग अभियान लिएर गइरहेका छौँ. त्यस्तै सहयोग अभियानहरू हामी फेरि पनि यो ठाउँमा सहयोगी मनहरू तपाईँहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले तपाईँको एउटा सानो सहयोगले उहाँको जीवनले पुनर्जीवन पाउनेछ र तपाईँको एउटा गाउँको ठाउँको आमाले एउटा पुनर्जीवन पाइरहँदाखेरि उहाँले यो समाजलाई फेरि केही परिवर्तन गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वासका साथ मैले आमा यो जनसेवा आमा समूहको अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन र अध्यक्ष हाम्रो आजको प्रमुखज्यूलाई सँगै साथ दिएर हस्तान्तरण यो रकम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. र उहाँहरूको रकम छ जनसेवा आमा समूह त्यसै गरी काली गण्डकी आमा समूहको अध्यक्ष र प्रतिनिधिज्यूलाई त्यहाँनिर रहेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. यता हेर्नुहोस् त्यो पनि हस्तान्तरण गरिदिनु भएको छ. सहयोगी मनहरूले यहाँहरूलाई धेरै धेरै धन्यवाद. कतिपय सन्दर्भमा म यहाँको नयाँ र तपाईँहरूले लिएर आएर दिएको विषयवस्तुमा पनि अलिकति कमी कमजोरीले गर्दाखेरि केही कुराहरू चाँडो गर्छु र यसको सन्दर्भमा देश तथा विदेशबाट सहयोग गर्न चाहनुहुने र हामीलाई यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मनकारी महानुभावहरू उहाँलाई तपाईँले व्यक्तिगत रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ. तपाईँको एउटा सानो सहयोगले उहाँको जीवनले पुनर्जीवन पाउनेछ. त्यसको लागि उहाँको ब्याङ्क नम्बर, ब्याङ्क खाता नम्बर र उहाँको मोबाइल नम्बर तपाईँहरूले मोबाइल ब्याङ्किङबाट अथवा चाहिँ ब्याङ्कमा जम्मा गरेर पनि सहयोग गर्न सक्नुहुनेछ. त्यसको सन्दर्भमा जानकारी गराइदिनु हुन् त्यसको खाता नम्बर र ब्याङ्क को विषयमा जानकारी गराइदिनु हुन म जनसेवामा समूहका सहसचिव आदरणीय महिला नेत्री सुमित्रा आर्याल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु. धन्यवाद. हजुरहरू सहयोगी मन देश विदेशमा हुनु रहनुहुने सम्पूर्णलाई यस खाता नम्बर र मोबाइल नम्बरमा हजुरहरूले यदि खाता नम्बर स्पष्ट भएन भने पनि मोबाइलमा फोन कन्ट्याक्ट गरेर पनि यो खाता नम्बर उपलब्ध गरेर उहाँसम्म सहयोग पुर्याइदिन सक्नुहुन्छ. बाबु कान्छो बाबु शिवाराम पाण्डे पाण्डेको नाममा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड मिर्मी शाखा सेङ्जाको मिर्मी शाखामा बाबुको खाता नम्बर छ. खाता नम्बर चाहिँ 10420101049871. म पुनः फेरि खाता नम्बरलाई दोहोऱ्याउन चाहन्छु. 10420101049871
4987001 मोबाइल नम्बर 9867579597 मोबाइल नम्बरलाई म पुनः फेरि दोहोऱ्याउन चाहन्छु 9867579597 जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँलाई चाहिँ ए शिवराम पाण्डेको खाता नम्बर मिर्मी मुक्तिनाथ विकास बैंक लिमिटेड मिर्मी शाखामा चाहिँ सहयोग गरिदिनु होला भन्दै म उहाँको यो सहयोगी मनहरू जति सहयोगी मनहरूले सहयोग गर्नुभएको छ र सहयोग गर्न इच्छा हुनुभएको छ सम्पूर्णलाई यस खातामा सहयोग गरिदिनु हुन म विनम्र अनुरोध र धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद र यहाँहरूले तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने पक्का पनि तपाईँहरूलाई ब्याङ्क खाता नम्बर र मोबाइल नम्बर मोबाइल ब्याङ्किङबाट पनि सहयोग गर्न सक्नुहुनेछ यो कुरा जानकारी गराउँदै यहाँहरूले यो आमा समूहले जुन जनसेवा आमा समूह कालीगण्डकी आमा समूह र लालीगुनास आमा समूहले आफ्नो खानाको केही अंश कटाएर अर्थात् आफ्नो कोषबाट सञ्चालनका लागि र छुट्याइएको रकम यो एउटा मानव सेवामा खर्चिनु भएको छ र आफ्नो सदस्यका लागि खर्चिनु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि यस्तो एउटा विषम परिस्थिति यो देश विश्वमा चाहिँ आर्थिक मन्दी छ त्यसमा पनि यहाँहरूले यत्रो मन फ्राकिलो मन गरेर यहाँहरू आफैले आफ्नो सदस्यलाई एउटा सदस्यलाई पीडा पर्दाखेरि यहाँहरू सबै उपस्थित भएर यहाँ सहयोग गर्नुभएको छ सहयोगी मनहरू सबै सबैलाई हार्दिक धन्यवाद दिँदै र यहाँ आएर सहयोग गर्नुहुने यहाँ आउन नसक्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म धन्यवाद दिँदै फेरि आगामी दिनमा यस्तै सहयोग रकम लिएर यहाँ देश विदेशबाट सहयोगी मनहरूले पठाएको रकमलाई लिएर यहाँ आउन पाऊँ भन्ने अपेक्षासँगै उहाँको स्वास्थ्य उपचारका लागि हामीले सहयोग गर्न सकौँ भन्ने अपेक्षाका साथ यो कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएकी जनसेवामा समूहकी अध्यक्ष गोमता भट्टराईज्यूलाई आफ्नो केही भनाइ राखेर यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु हस्त नमस्कार सबजनालाई नमस्कार हाम्रो यो क्यान्सर पीडित महिला हुनुहुन्छ हामीले सौदो सहयोग गऱ्यौँ देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरेर यी पीडित महिलालाई बचाउन पाइयोस् यही भन्दै मेरो शब्द यही टुङ्ग्याउँछु हस्त नमस्कार कार्यक्रमको समापन गर्ने हस्त नमस्कार सहयोग गर्यो पानीले होइन राम्रै हो